नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा ठूला नेताको चाकरी गरेपछि नेताकै छत्रछायामा बसेर गलत क्रियाकलाप गरे हुन्छ भने मान्यताको विकास भएको देखिन्छ। कामचोरी गरे पनि हुन्छ, सरकारी प्रोजेक्ट हातमा लिएर वर्षौंसम्म लथालिङ्ग पारे पनि हुन्छ। विवादास्पद भ्रष्ट व्यक्तिहरू नै हाम्रो देशका ठूला नेताको नजिक बन्छन्। विवादास्पद व्यक्तिहरू हाम्रो देशका ठूला नेताहरूलाई किन बढी मनपर्छ थाहा छैन। यो विषयको सत्य तथ्य कहिले बाहिर आउला त्यो पनि यसै भन्न सकिन्न। वर्तमान राजनीतिमा सबैभन्दा गतिशील क्रान्तिका पर्याय भनेर चिनिने नेता प्रचण्ड नै हुन्। 2 दशकदेखि नेपालको राजनीति घुमेको भनेकै प्रचण्डको वरिपरि हो। तर यिनै प्रचण्ड विवादास्पद ठेकेदार शारदा प्रसाद अधिकारीको घरमा बस्छन्। अधिकारीको घरमा बसे बापत प्रचण्डले भाडा तिर्छन् कि तिर्दैनन् त्यो थाहा छैन। भाडा तिर्छन् कि भाडा तिर्नै नपर्ने गरी कामचोर ठेकेदारलाई कुनै गुण लगाउँछन् त्यो पनि यसै भन्न सकिन्न। पटक पटक प्रचण्डलाई नै सोधियो कि कामचोर भनेर विवादमा परेका विकासका काममा ढिलासुस्ती गरेको भनेर आलोचित ठेकेदारकै घर तपाईँको रोजाइमा किन परेको? नैतिकता जिम्मेवारी बोध महसुस हुने गरी प्रचण्डले जवाफ दिएनन्, दिन सकेका पनि छैनन्। यो त भयो दृश्यमा आएको विरोधाभास विषय। दृश्यमा नआएका वा पर्दा पछाडि पैसावाला र नेताबीच के हुन्छ यसको कुनै सीमा होला र? भक्तपुर नगरकोट सडक खण्डको बाटो नबन्दासम्म एक वडा अध्यक्षले सडक बाटे कार्यालय चलाएका छन्। भक्तपुर नगरकोटको बाटो बनाउन 2 वर्षको समय दिए पनि 9 वर्षसम्म बाटो नबनेपछि भक्तपुरको चाँगुनारायण नगरपालिका 6 का वडा अध्यक्ष धनबहादुर लामा सडकमै धरना दिएर बसेका छन्। 2071 साल जेठमा भारतीय निर्माण कम्पनी AIPL र नेपाली निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनले संयुक्त रूपमा ठेक्का लिएको थियो। सम्झौता अनुसार 2073 असार 3 गते निर्माण सम्पन्न गर्नुपर्ने थियो। यसै विषयमा हामीले भक्तपुर नगरकोट सडक खण्डका स्थानीय र जनप्रतिनिधिसँग कुराकानी गरेका छौँ। लागौं सोही कुराकानीतर्फ। दर्शकवृन्द, यति बेला हामी यो भक्तपुरदेखि नगरकोट सडक खण्डको बिचमा छौँ र यो बाटो 2071 सालमा भारतीय निर्माण कम्पनी APL र त्यसै गरी नेपालको निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई जिम्मेवारी दिएको थियो र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनेको थियो। अर्थात् 2073 जेठ 3 गते यो सडक नेपाल सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने थियो, तर आजसम्म निर्माण हुन सकेको छैन। नगरकोटको बाटो बनाउन 2 वर्षको समय दिए पनि 9 वर्षसम्म बाटो नबनेपछि भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष धनबहादुर लामाले सडकमै धरना दिएर बसेका छन्। वडा अध्यक्ष लामा भक्तपुर नगरकोट सडक खण्डको लामा चौरमा आफ्नो कुर्सी लिएर सडकमा आएका हुन्। यो सडक खण्ड बन्ने निश्चित नभएसम्म यही सडकबाटै कार्यालय चलाएर विरोध गर्ने लामाको अडान छ। यसअघि पनि समयमा काम नसकेको भन्दै स्थानीयले पटक पटक आन्दोलन गर्दै आएका थिए। यसअघि भक्तपुर नगरकोट सडक खण्डमा बाटो नबन्दा गाडी चालकले ठेकेदार शारदा प्रसाद अधिकारीको फोटो नै गाडीमा टाँसेर विरोध पनि गरेका थिए। त्यति मात्र होइन, भक्तपुरको कमल विनायक नगरकोट पीडित जनताले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई बीच बाटोमै रोकेर गत वर्ष मङ्सिर 26 गते बाटो बनाउन दबाब पनि दिएका थिए। एउटा कुरा के चाहिँ भन्नुहुन्छ भने बरु 6 महिना पछाडि बन्छ भन्नुहोस्। किनभने टेम्परेचर पुग्दैन। सरसँग कुरा गराउँछु, सम्बन्धित मान्छेसँग कुरा गराउँछु। अब ठेकेदारले टेन्डर लिएको छ, यदि गर्न सकिएन भने म कारबाहीमा जान्छु। तपाईँहरू पत्र पत्रिका हेर्नु भएको होला, म टेन्डर प्रक्रिया तोड्छु। जुन ठेकेदारले लेसम्म काम गरेको छ। तर त्यति बेला ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनले विभिन्न समस्या र कमजोरीका कारण सडक समयमा निर्माण सम्पन्न हुन नसकेको भन्दै 15 गतेभित्र अर्थात् चैत्र 15 गतेभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो। तर पटक पटक धेरै पटक ताकेता गर्दा पनि ठेकेदार कम्पनीले वास्ता नगरेका कारण आफू सडकमै कुर्सी टेबल राखेर बस्न बाध्य भएको वडा अध्यक्षको भनाइरहेको छ। वडा अध्यक्षज्यू, अब यो बाटो लामो समयदेखि बन्न सकेन, यहाँका स्थानीयले पटक पटक आन्दोलन पनि गर्नुभयो, जनप्रतिनिधि सडकमै यसरी बसेर आन्दोलन गरेको, अब यो सम्भवतः पहिलो दोस्रो होला, यसभन्दा अगाडि पनि आन्दोलन त भए, नगरपालिकाकै तर्फबाट घोषणा पनि भयो। यो टेबल कुर्सी नै राखेर सडकमा बस्नुपर्ने अवस्था कसरी आयो? सबभन्दा पहिले बाध्य भएर 2071 साल जेठ 22 गते सैलुङ कन्स्ट्रक्सनले भक्तपुर नगरकोट सडक निर्माण गर्ने गरी ठेक्का लिएको आज करिब 8 वर्ष पुरो भएर 9 वर्षमा छोइसकेको अवस्था छ। 9 वर्षसम्म बितिसक्दाखेरि पनि
बाटो जस्ताको तस्तै छ। 2 वर्षभित्र सम्पन्न गरिसक्नु पर्ने थियो, बिचमा विभिन्न कारणले बन्न सकेन, त्यो आफ्नो बाटो छ। तैपनि उहाँले चाहेको भए सायद यो 1-1.5 महिनाभित्र सम्पन्न गरिसक्नुपर्ने बाटो रहेछ। उहाँको क्षमता, उहाँको चाहिँ कन्स्ट्रक्सनको जुन नाम फेम हेर्दाखेरि, तर आज 9 वर्षसम्म पनि बन्न सकिएन। यो बन्न पर्छ, बनाउनु पर्छ भन्ने किसिमको लागि हामी नगरकोटबाट धेरै पटक सरकारको विभिन्न निकायमा हामी ढकढकाएका छौँ, डेलिगेसन गएका छौँ, जानकारी गराएका छौँ, धरना दिएका छौँ। यावत गर्दा पनि आज 8 वर्ष पुरो भएर 9 वर्षसम्म बन्ने छाडकाड केही देखिएन। अब बन्छ कि बन्दैन त्यो पनि थाहा भएन, सुनिश्चितताको केही ग्यारेन्टी पनि देखिएन। अब त्यसपछि नगरकोटको जनता कति सहेर बस्ने त? अब कति दिन सहनु पर्ने हो, कति वर्ष सहनु पर्ने हो? उपत्यकाको नजिकै, राजधानीबाट नजिकै, देशकै प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक रहेको नगरकोट, यसमा नगरकोटको समस्या मात्र होइन, यो राष्ट्रिय समस्या हो हजुर। यहाँ विदेशका थुप्रै पर्यटकहरू गर्छन्, एउटा राजधानीमा यति नजिकै एउटा पर्यटक गन्तव्यमा सडकको यो हालत हुँदाखेरि र यसलाई 9 वर्षसम्म पनि सम्पन्न गर्न नसक्दाखेरि बिटिसीले नेपालको सन्देश के लैजाला? त्यो कारणले गर्दाखेरि अब सकिन्छ भने तत्काल बनाउनु पर्यो, होइन भने ठेक्का चाहिँ रद्द गरियोस् भनेर हामी सडकमा आएका हौँ हजुर। अब यसभन्दा अगाडि पनि पटक सम्झौता भए, तपाईँहरू विरोध गर्नुहुन्छ, काम गरे जस्तो गर्छ, आलटाल गर्छ। यो कामचोर प्रवृत्ति अहिलेदेखि होइन, पहिलेदेखि देखिएको हो। अब यसपटक पनि तपाईँहरूसँग सम्झौतै हुने होला, काम त फेरि हात लागि सुन्नै हुने होला। यो कहिलेसम्म अब यो यसरी सडकमा बस्न सक्नुहुन्छ तपाईँ आफू पनि? अब ढाँट्ने छल्नेमा अब हामीले यसै भन्न सकिने अवस्था छैन। म एउटा हालै मात्र निर्वाचित भएको जनप्रतिनिधि, एउटा सानो युनिटको एउटा वडा अध्यक्ष मात्र हुँ र मेरो क्षमताले, मेरो भ्याइन्जेलसम्म मेरो इमान्दारितापूर्वक रचनात्मक रूपमा कार्यक्रम गरेर नेपाल सरकारलाई र ठेकेदारलाई चाहिँ बेला बेलामा झकझकाइरहनेछ। उहाँहरूलाई ढोकामा जाने अवधारणा लिएका छौँ, विभिन्न नयाँ नयाँ खालका रचनात्मक कार्यक्रम लिएर जाने, जसले गर्दा नेपाल सरकारले बाध्य भएर र ठेकेदारले बाध्य भएर चाँडो बाटो बनाउने वातावरण बनाउँछौँ भनेको। अझ म त प्रष्ट रूपमा भन्छौँ, यो अब आर्थिक वर्ष सकिनमा लाग्यो, उहाँको चाहिँ ठेका नै रद्द गरियोस् हजुर। ठेका रद्द गरेर अर्कोलाई बाटो खोल्यो भने सम्भवतः अरूलाई धेरै राम्रो सुविधा हुन्छ कि भन्ने आशा लिएका छौँ। अब यो बाटो लामो समयदेखि बन्न नसक्नुको मुख्य कारण भनेको शारदा अधिकारी जो छन्, उनी राजनीतिक रूपमा पनि अलिकति पहुँच पुर्याउने ठेकेदारका रूपमा चिनिन्छन्। कारण त्यही मात्रै हो भन्ने लाग्छ या अन्य कारण पनि छन् तपाईँहरूको तर्फबाट हेर्दा, यहाँ स्थानीयको तर्फबाट नजरबाट हेर्दा? अब हामी स्थानीय बासिन्दा, ठुल्ठुलो कुरा हामीलाई थाहा हुँदैन। हामीले यति मात्र बुझेको छौँ कि बाटो बनाउने जिम्मा लिएको शारदा प्रसाद अधिकारी ठेकेदार साहबले, उहाँको पछाडि को राजनीतिक दल जोडेको छ, को नेता जोडिएको छ, हामीलाई सरकारको विषयको होइन। यसमा कर्तव्य उहाँको ठेकेदार साहबको, कार्यान्वयन गराउनु पर्ने, प्रेसर दिनुपर्ने, इम्प्लिमेन्ट गराउनुपर्ने जिम्मा नेपाल सरकारको। त्यसले गर्दाखेरि म दोषी ठेकेदार साहब सँगसँगै नेपाल सरकारका उच्च ओहदा बस्ने यो तह तबकाका चाहिँ निकाय नै दोषी हो जस्तो मलाई लाग्छ। अब यदि ठुलै राजनीतिक दलको चाहिँ नेताको संरचना बस्ने हो भने नेपाल कसरी अगाडि बढ्न सक्ला त? हामीले शान्तिको अनुभूति कहिले लिन सक्ला त? त्यसैले गर्दा जसले शारदा प्रसाद अधिकारीलाई संरक्षण गराउनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने कृपया एकचोटि नगरकोट 1 हप्ता मात्र बसेर हेरिदिनुहोस्, यहाँको जनताको पीडा सुनिदिनुहोस्, अनि मात्र चाहिँ संरक्षण गरिदिनुहोस् भन्ने मलाई आशा। यो बाटो भएर धेरैजसो हेर्ने हो भने प्रधानमन्त्री, मन्त्री, भिआइपी बारम्बार हिँडिरहे तापनि सडक निर्माण सम्पन्न गराउन कसैले वास्ता नगरेको नगरकोटका व्यवसायीहरूले भन्दै आएका छन्। पक्कै पनि यो विगत 9 वर्षदेखि शारदा प्रसाद अधिकारीले जिम्मा लिएको निर्माणको यो भक्तपुर कमल विनायक 16 किलोमिटर सडकलाई 9 वर्षसम्म पनि सम्पन्न नगरिदिनु भएको कारणले गर्दाखेरि यहाँका स्थानीय नागरिक, यहाँ आउने पर्यटक, यहाँ लगानी गरेर बसिराख्नुभएका पर्यटन व्यवसायहरू र अन्य व्यवसायीहरूले धेरै समस्या खेप्न परिरहेको अवस्था छ। र विशेष गरी यो सडक बनाउनको लागि जुन पहिला स्ट्रक्चरहरू करिब 2 वर्ष अगाडि चाहिँ नि स्ट्रक्चरहरू कम्प्लिट भइसकेका थियो, त्यसमाथि तपाईँको यो सब बेस पिछाउने कामहरू पनि भइसकेका थियो। तर अहिलेसम्म पनि तपाईँको चैतको 15 गते तपाईँको ठेकेदारले चाहिँ यो निर्माण सम्पन्न गरेर 30 गतेमा ह्यान्डओभर गर्छु भनेर उसले चाहिँ चाँगुनारायण नगरपालिकाको प्रमुखज्यू लगायत जनप्रतिनिधिहरूसँग चाहिँ बसेर कमिटमेन्ट लिखित रूपमा एउटा सम्झौता भएको थियो, त्यो हालसम्म पनि पुरा गर्न सक्नु भएन। अहिले त ठेकेदार साहबको यो सैलुङ कन्स्ट्रक्सन कम्पनीका अन्य कर्मचारीहरू पनि त्यो कार्यालयमा देखिँदैन। यो बाटोको कारणले गर्दाखेरि अब जति चाहिँ अब समयमा हामीले पुर्याउनु पर्ने अब त्यो समयमा पुर्याउन सकिराखेको अवस्था छैन। अनि अर्को तपाईँको यहाँ यो उसमा
घाम लाग्दाखेरि अब बस्न नसकिने जस्तै हाम्रो आयु पनि अब छोटो भइसकेको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि घाम लाग्यो भने गाडी दुईटा गाडी हिँड्नेपछि पुग्यो, यति धुलोले चाहिँ अब बस्नै नसक्ने, घरभित्र पनि झ्याल ढोकर थुनेर बस्दा पनि अब धुलोले त्यति साह्रो चाहिँ असर गरिरहेको छ। र अब पानी पर्दाखेरि अब हजुरले देखिराख्नु भएको छ कि यहाँ अहिले अब खाल्टा खुल्टी, अनि हामी चाहिँ अब समयमा भक्तपुर अब बजार हाम्रो चाहिँ अब सदरमुकाम नै बजार भक्तपुर परेको हुँदा हामी समयमा पुगिराख्न सकिएको अवस्था छैन। त्यसैले गर्दा हामी ठुलो मारमा परेको छ अहिले यहाँ नगरकोटको बासी। हामीसँग आउने ग्राहकहरू जुन क्लाइन्टहरू गेस्टहरू चाहिँ मतलब चाहिँ बाटो कारण राखेर हामी तपाईँहरूको होटलमा यो नगरकोटमा आउन हामी सक्दैनौँ भनेर चाहिँ अक्षर हामीले जानकारी गर्दछ। त्यो गर्दाखेरि हामीलाई एकदम नै मुटुमा जुन अब चाहिँ पिन्स पर्छ हामीले, किनकि राज्यको काम राज्यले गर्नुपर्ने दायित्वमा पुरा नगर्दाखेरि धराशयी भएको कारण राख्दाखेरि यस्तै कुराहरू गर्दाखेरि हामीलाई एकदम नै मन पोल्छ होइन। त्यस कारण तत्कालै यो बाटोलाई चाहिँ बनाउनै पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यदि यो बन्यो भने यहाँको पर्यटन व्यवसायी आम नागरिकदेखि लिएर सबै असन्तुष्ट पनि छ, योभन्दा खतम नै हुन्छ यो चाहिँ व्यवसाय। यति नजिकको बाटो 2 वर्षदेखि सुरु गरेर 9-10 वर्ष भइसक्यो, त बाटो बन्न सकेको छैन भने हामी जुन तपाईँले अघि भन्नुभयो कर्णाली प्रदेशको कर्णालीको अवस्था कस्तो होला? यहाँ जुन राष्ट्रपतिदेखि लिएर एउटा सामान्य कर्मचारीसम्म नजिकैले अवगत भएको ठाउँको बाटो हो यो। भन्नुहोस् यो ठाउँको अवस्था अब यस्तो छ भने हामीले दूरदराजको के कुरा गर्ने? कि त यो बाटोलाई सुरुदेखि नै पिच नगरिदिएर पदयात्राको लागि हो भनेर बनाइदिएको भए फरक कुरा हुन्थ्यो होला। धेरै फरक हुन्थ्यो नि, नसक्ने होइन, नचाहेको होइन। अब यो बाटोको निर्माण गर्नका लागि जिम्मा लिएका व्यक्तिहरू नै राज्यको पहुँचको कहाँसम्म छन् भन्ने कुराहरू हो होइन। यो बाटोको कुरा गर्नु भनेको त कस्तो हो भने अब यो बाटो नबन्नु, पर्यटन व्यवसाय धराशायी हुनु भनेको त्यो त सानो कुरा हो क्या। र राज्यको आँखा कस्तो छ, यति नजिक त यसरी हेरेको छ भने पर कसरी हेर्छ? जुन आज हामी नगरकोट घुम्न पनि गएर आउँ, जुन हाम्रो पर्यटन व्यवसायीसँग एकछिन त्यहाँ भेटघाट पनि गऱ्यौँ, घुम्यौँ, हेऱ्यौँ, आयौँ। र अहिले त लगभग त्यो ठाउँ हेर्दाखेरि त लगभग त खण्डहर जस्तै शून्य छ। किन यस्तो शून्य छ त? राजधानी नजिक हुने यही बाटोको कारणले गर्दा हो। यही अवस्था यदि केही गरी लम्बियो भने भोलि त यहाँ त एकदम नाजुक अवस्था हुन्छ र करोडौँ होइन अरबौँ रुपियाँको क्षति त हुन्छ। राज्यले समेत धेरै ठुलो क्षति बेहोर्छ जस्तो लाग्छ मलाई। र यो कमल विनायकको लाचा फाल्सादेखि नगरकोट बस पार्कसम्मको करिब 16 किलोमिटर सडक सुधार एवं विस्तारका लागि 2071 सालमा भारतीय निर्माण कम्पनी AIPL र नेपाली निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनले संयुक्त रूपमा ठेक्का लिएको थियो। सैलुङले 2071 जेठमा 31 करोड 52,92,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो र सम्झौता अनुसार 2073 असार 3 गते निर्माण सम्पन्न गर्नुपर्ने थियो। भारतीय बैंक एक्जिम बैंकको सहुलियत पुनर्ऋणमा निर्माण सुरु भएको उक्त सडक पटक गरी 7 पटक म्याद थप भइसकेको छ। र हामीले भन्नुपर्दा यो सडकको विषयमा राज्य र ठेकेदार कम्पनीले कामचोर प्रवृत्ति देखाए भने कस्तो हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो सडक खण्ड। यस्ता सडक खण्ड समयमा नसकेर दर्जनौं पटक सारिएको र म्याद थप गरेर पनि पटक काम नभएका उदाहरण अन्य धेरै छन्। त्यसलाई पनि हामी क्रमशः कार्यक्रममा यहाँहरू बीच हामी समेट्दै जानेछौँ। बर्खा सकिन लाग्यो भन्दाखेरि हुन त 2टा बर्खामा सकिसक्नु पर्ने, 8वटा बर्खा सकिसक्यो, अब यो 9वटा बर्खा होला होइन। भनेपछि अब 9वटा बर्खामा पनि सकिँदैन भने अब कतिवटा बर्खा कुर्नु पर्ला यो बाटो सकिनलाई? अब कुर्नुभन्दा पनि तपाईँको यो 9वटा बर्खाको कुरा चाहिँ अब 9वटा वर्ष त गएको हो। अब कहीँ तपाईँको कटिङमा कहीँको मेरो यता च्याप्यो भन्छन्, तपाईँको माथि नै तपाईँको माथि उहाँ उषा भटिडाँडाभन्दा मुनि त्यहाँ अहिलेसम्म हाम्रो काम रोकिनै राखेको छ। अनि तपाईँको 3rd स्ल्याब छ तल मन पोखरीनेरि, त्यहाँ कटिङ गर्न दिएको छ, त्यहीँ रोकिरहेको छ। खास त्यसले गर्दाखेरि पनि रोकिएको हो। अरू अब कोरोना भयो, दुनियाँ दिवाना भयो, तर अर्को बर्खा चाहिँ जाँदैन होला। अर्को बर्खा चाहिँ जाँदैन, काम सकिन्छ। अब यो पनि अहिले बेला स्थानीयले आन्दोलन गर्छन् अनि यसो काम गरे जस्तो तपाईँहरू गर्नुहुन्छ। अहिले वडा अध्यक्षज्यूले टेबल कुर्सी ल्याएर उता माथि हालेपछि अब यसो ट्रक ल्याएर देखाएर यसो काम गरौँ भन्ने भएको होला होइन? त्यस्तो होइन, त्यो होइन, भइरहेछ, काम भइरह नै रहेछ। अस्ति पनि गरेको हो, तपाईँको बर्खामा पानी आएपछि रोक्नै परिहाल्यो। तपाईँको आसपाल भयो हो, ठिक, त्यो त DBST हो। तर स्थानीयले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले विरोध गरेपछि तपाईँहरू आएर यसो गाडी साडी देखाएर काम सुरु गरिहाल्नुहुन्छ अरे के? अनि त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। अब यस्तो हुन्छ, तपाईँको काम गर्ने भनेर आइरहेको हुन्छ, पानी पर्छ, पानी परेपछि त्यो पिच त हानिँदैन। वर्षमा कति महिना पानी पर्छ भन्नुहोस् त? त्यो त अब प्रायः नपर्ने बेला त पर्छ पानी, झन् बर्खामा त परे भएर नपर्ने बेमौसममा पनि पानी पर्छ।
पनि परेको अहिलेसम्म पानी र कोरोनाले 9 वर्ष रोक्यो भनेर बुझ्नु पर्यो। त्यो मात्र भएन नि, अरू अब हाम्रो पनि अब कमी कमजोरी होला, कम्पनीको पनि कमी कमजोरी होला। थाहा छ कम्पनीको होइन, एक कुरा भन्न मिल्दैन। अब पब्लिकले भन्न मिलेन। तपाईँको अब जनताहरू पनि त पहिले तपाईँको एक हात मिच्न हुँदैन भनेको छ नि, त्यसैमा बित्यो धेरै जस्तो लफडा, त्यसै बित्या हो। अब अहिले त काम सकिसक्यो त, अब यसमा त कुनै ठुलो गर्न बर्खा यो सकिने बित्तिकै त भट्टाभट। होइन, तपाईँसँग चाहिँ मैले यो कुराकानी गर्दाखेरि कस्तो ठाउँ परेछ भने यसो पिच भइसकेको ठाउँ परेछ होइन। हामी फुटेजमा त देखाउँछौँ अरू तलको बाटो बिजोकै छ, यहाँसम्मको हेर्दा यस्तो होला होइन। ल ठिक छ, जस यो बर्खामा तपाईँले काम सक्नुहुन्छ। यो अहिले वडा अध्यक्षज्यूले टेबल कुर्सी बाटोमा ल्याउनु भएर देखाउनका लागि चाहिँ होइन भनेर बुझ्नु पर्यो। होइन, उहाँले गरे पनि ठिकै कुरा हो। एउटा चाहिँ आफ्नो मान्छेको के अरे सोच है, सिधै उम्ला त बराबर हुँदैन। उहाँहरूले गरेको चाहिँ राम्रो हो, तर त्यो चाहिँ उहाँ बसेर यसरी आएको चाहिँ होइन, तर पहिलादेखि नै गरिरहेको छ, गर्न चाहिँ गरिरहेको छ। अब कहिले के पुग्दैन, कहिले बर्खा, अब हरेकको म्यानेजमेन्ट त मिलाउनु परिहाल्यो। 9 वर्षमा नपुगेको चाहिँ के रहेछ? 9 वर्षमा नपुग्यो भने त मेन चाहिँ पहिला कटिङैको तपाईँको एक ठाउँमा यति चट्ट कटिङ गऱ्यो, त्यसलाई रोक भने रोक्न पऱ्यो, फेरि तलतिर गयो, त्यहाँ पनि रोक भने रोक्यो, अनि फेरि त्यहाँ अब मिटिङ बस्नु पर्ने 7 दिन, 1 हप्ता बित्यो, अर्को 1 हप्ता बित्यो, अर्को 1 हप्ता बित्यो भने त तपाईँलाई त 9 वर्ष भनेपछि त तपाईँ त यही सडकमा सुपरभाइजर भएर रिटायर हुने बेला भएछ नि तपाईँ त? रिटायर हुने बेला भयो, रिटायर त हुने बेला भयो। रिटायर भनेपछि यही सडकले तपाईँलाई सरकारी जागिर भए तपाईँ पेन्सन पकाइसक्नुहुन्थ्यो है? 9 वर्ष त कहाँ पाक्छ र? उपदानमा निस्किनु हो भने चाहिँ 10 वर्षमा अब राम्रै पैसा आउने भएछ। पैसा त भने त्यही नै हो। अब त्यो चाहिँ खास हामीलाई भित्री आत्मा कुरा त हामीले नै थाहा हुन्छ, त्यो प्रश्न किन खोल्नु होइन। हजुर तपाईँ यो बाटो मात्रै हेर्नुहुन्छ कि अन्त पनि हेर्नुहुन्छ? यही बाटोको, यही बाटो मात्रै। 9 वर्ष भयो है? 9 वर्ष। दिक्क लाग्दैन कहिलेकाहीँ यसो हिँडिरहन? 2 वर्षमा सकेको भए ढुक्क हुन्थ्यो, अन्य ठाउँ जान पाइन्थ्यो, अर्को ठाउँको काम हुन्थ्यो भन्ने हुन्थ्यो होला। 9 वर्ष एउटै बाटोमा हेरौँ त। त्यो त हो, त्यो त लाग्छ, त्यो सोच हो, त्यो लाग्न तपाईँको अब हामीले भनेर नि भएन। तपाईँ स्थानीय पनि हो? त तपाईँलाई त अलिक बढी चिन्ता नै हुनुपर्ने। चिन्ता त कम गरेर त बाहिर निक्लिनु हुँदैन। ए यो खाल्टो के गरायो, यो खाल्टो पुर्न पर्दैन भन्छ नि। अब फाल्टो पुर्नले भने जस्तो लगाएर माटो लगाएर पुर्ने कुरा भएन भनेको। तपाईँले भनेको कुरा साउले पनि नसुनिदिएको होला नि त उतापट्टि? शून्य पनि हो, शून्य छ। तपाईँको हरेक कुरा अब एकछिनमा एउटा काम गर्न गयो, एउटाले आएर रोकिदिन्छ। अघि हामी आउँदाखेरि अब बाटोमा चाहिँ हावा खोलियो, अब त्यो रोकेको किन तपाईँको? हावा खोलियो भन्नाले कसले? गाडीको बाटो नि खोलियो नि त, खोलियो, हावा खोलियो। अब त्यो भनेपछि आधा त रोकिन्थ्यो नि त काम, फेरि भोलि पर्ने भयो हो भनेपछि। अब तै पनि हामी पञ्चरै छ, उसले हेर्नु गाडीको पञ्चरै छ नि, हेर्नुहोस् न गाडी हामीले तै पनि जबरजस्ती गरिरहेको छौँ। त्यो पनि एउटा यो त प्राविधिक कुरा भयो। आज टायरको हावा फुस्क्यो, यो त भइहाल्छ नि। बाटो खुस्काएको भने खुस्काइदिएको हो? कसले खुस्काइदियो? अब हाम्रो धीरजी आउनुभएको थियो, उहाँले त यो पिच नगरौँ ल, हुँदैन यहाँ आउँ भन्नुभयो। अनि होइन अब पिच अब गरौँ भनेर पठाइसकेपछि त हामी त गर्नुपर्छ, हामीले गर्नुपर्छ भने तै पनि पञ्चर भएको लिएर आएको छौँ, गरिरहेको छौँ। अब यो दोष चाहिँ अब कसको भन्ने हो? भक्तपुर नगरकोटको बाटो बनाउन 2 वर्षको समय दिए पनि 9 वर्षसम्म बाटो नबनेपछि यसअघि पनि समयमा काम नसकेको भन्दै स्थानीयले पटक पटक आन्दोलन गर्दै आएका थिए। यसअघि भक्तपुर नगरकोट सडक खण्डमा बाटो नबन्दा गाडी चालकले ठेकेदार शारदा प्रसाद अधिकारीको फोटो नै गाडीमा टाँगेर विरोध पनि गरेका थिए। त्यति मात्र होइन, भक्तपुरको कमल विनायक नगरकोट पीडित जनताले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवलाई बीच बाटोमै रोकेर गत वर्ष मङ्सिर 26 गते बाटो बनाउन दबाब पनि दिएका थिए। यस विषयलाई निरन्तरता दिनेछौँ। यति बेला कार्यक्रम इस्यु अफ द डेमा पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, कमल विनायकको लाचा फल्चादेखि नगरकोट बस पार्कसम्मको करिब 16 किलोमिटर सडक सुधार एवं विस्तारको लागि 2071 साल जेठमा भारतीय निर्माण कम्पनी AIPL र नेपाली निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनले संयुक्त रूपमा ठेक्का लिएको थियो। कुल 52 करोड 96 लाख रुपैयाँ लागतको उक्त सडक AIPL र सैलुङले 2071 जेठमा 31 करोड 52 लाख 92 हजार रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। भारतीय ब्याङ्क एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण सुरु भएको उक्त सडकको पटक पटक गरी 7 पटक म्याद थप गरिसकेको छ। तर यसपटक स्थानीयले भने ठेक्का नै रद्द गरेर ठेकेदार कम्पनीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। लागौँ स्थानीयहरूसँग गरिएको कुराकानीतर्फ।
समयमा सडक नबनेको भन्दै चागुनारायण नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूले पनि अहिले हामी यहाँ दृश्यमा देख्न सक्छौँ यो सडक समयमा बन्नु पर्यो भन्दै हस्ताक्षर सङ्कलन कार्यक्रम सुरु भएको छ यस वडाबाट पनि र हामीसँग सोही वडाको वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। यो बाटो बनाउनका लागि यहाँले पटक पटक दबाब पनि दिएको हो, स्थानीयले पनि दिएको हो, तर काम भने हुन सकेन। 2 वर्षमा हुनुपर्ने काम 9 वर्षसम्म हुँदा पनि हुन सकेन। अब यो अभियान तपाईँहरूको कहाँसम्म जाला, कसरी रहला? यो तपाईँको धन्यवाद। यो अभियान चाहिँ हजुरको कस्तो छ भने हामीले अब वडाबाट गरेको कार्यक्रम भयो। हामीले चाहिँ अब स्थानीय सरकार भने हाम्रो नगरपालिका हो। हामीले चाहिँ नगरपालिकालाई अब यो ज्ञापन पत्र यो जुन हस्ताक्षर सङ्कलन गरेका छौँ यो हस्ताक्षर सङ्कलन हामी नगरपालिका बुझाउँछौँ ज्ञापन पत्र सहित है। अनि त्यसपछि उहाँहरूको अब नगरपालिका नगर प्रमुख सहित हामी अब प्रधानमन्त्री कार्यालयसम्म जाने हाम्रो ऊ छ। उहाँले अब समय पनि मिलाउँदै हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीज्यूसँग समय मिलाउँदाखेरि हामी कार्यपालिका सदस्यसहित हामी अब यो 9 वडाका वडा अध्यक्ष समेत उहाँ जाने भन्ने कुरा भइरहेको छ। अब यो गल्तीको हिसाबले ठेकेदार कम्पनीबाटै गल्ती भएको हो या अन्य अवरोधका काममा अरू पनि फ्याक्टरले काम गरेको छ? जस्तो हामीले केही समय अगाडि मात्रै निर्माण कम्पनीका एकजना प्रतिनिधिसँग हामीले कुराकानी गर्दा उहाँले चाहिँ कतिपय अवस्थामा चाहिँ स्थानीयको विवाद पनि रह्यो लामो समयसम्म भन्ने कुरा उहाँले गर्नुभयो। त्यसै गरी साना साना कुराहरूमा किचलो बढी भयो भन्ने उहाँको कुरा थियो कि तपाईँको केही समय त भयो पनि होला, किनभने अब बाटो जस्तो बनाउने कार्यमा होइन अब स्थानीय त्यो रुख कटानहरू भयो तपाईँको अब त्यो समय होला। तर 9औँ वर्ष 10औँ वर्षसम्म त यो त होइन नि। तर स्थानीय मान्छेले त सहयोग गरेको अवस्था छ, किनभने यस्तो धुलो धुवाँ खाइरहेको छ। तपाईँको अब व्यवसायीहरूले सहयोग गरेको अवस्था छ, पर्यटनहरू आउने अवस्था छैन होइन। अब बाटोको अवस्था दयनीय छ, जहिले पनि एक्सिडेन्ट भइरहेछ, दिन प्रतिदिन यहाँ घटनाहरू घटिरहेछ। त्यसले गर्दाखेरि अब स्थानीयले सहयोग गर्न मिलेन। स्थानीयले त एकदमै सौहार्दपूर्णले सहयोग गरेर हिँडेको हो। पहिला चाहिँ अब केही समय चाहिँ अलिकति ऊ पनि भयो, तर अहिले चाहिँ त्यो अवस्था होइन, ठेकदारकै लापरवाहीको कारणले नभएको। यसभन्दा अगाडि पनि चागुनारायण नगरपालिकाले नै आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरिसकिसकेपछि निर्माण व्यवसायीले हामी काम गर्छौँ भनेर त्यतिखेर प्रतिबद्धता जनाए। सम्भवतः चैतको 14 गतेसम्म काम सकिसक्ने भन्ने उनीहरूको कुरा थियो, त्यो गर्न सकेनन्। अब यसपटक पनि तपाईँले यो अभियान गर्दै गर्दा बाटोमा केही काम भएको त देखियो दृश्यमा। यो काम भयो जस्तो मात्रै भएर छोडिदिएर फेरि अर्को केही वर्ष जाने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? तपाईँको यस्तो भयो क्या, तपाईँको अब यो म्याथ थप्दै जाने हामी काम गर्छु भन्ने एउटा कस्तो भने बच्चा खेल्ने जस्तो खेल भइरहेको छ क्या। अब हाम्रो जुन अहिले प्रदेश सभा सभासद हुनुहुन्छ कृष्णलाल बडेल, हाम्रो अहिले नगर प्रमुख स्वयं हुनुहुन्छ, अनि हाम्रो डिपी नेकपा माओवादी केन्द्रका डिपी ढकाल सहित प्रचण्डज्यूकोमा पनि गएर यो बाटोको विषयमा 45 दिनभित्र हामी पूर्ण रूपमा यो बाटोलाई सम्पन्न गर्नेछौँ भनेर उहाँले वचनबद्ध पनि दिनुभयो। र अब शारदा अधिकारी चाहिँ अब कस्तो मान्छे भन्ने कुरा चाहिँ अब हामीले बुझ्न सकेनौँ। उहाँ अब प्रचण्डज्यूको घरबेटी भन्ने सुन्नमा आएको छ, तर राजनीतिक दबाब पनि दिन नसक्ने। र अब यस कस्तो भने ठेकदार र व्यवसायले चलाएको देश भएर हो कि सरकार निरही भएर हो कि अब के हो? यो सरकारले गर्नुपर्ने काम हामी जनता लाग्नु परिरहेछ, हामी जनप्रतिनिधि लाग्नु परिरहेछ। यसमा चाहिँ अब म चाहिँ दोष सरकारले नै दिन चाहन्छु। तपाईँले पटक पटक ध्यान आकर्षण गराउनु भएको छ। तपाईँले अघि नै भनिसक्नु प्रदेश सांसददेखि लिएर अन्य जनप्रतिनिधिहरूले उत्तिकै दबाब दिइरहनु भएको छ। यो कामै हुन नसक्नुको कारण चाहिँ एउटा पहुँचवाला व्यक्तिसँग सम्बन्ध भएकै कारणले गर्दा जो शारदा अधिकारी भन्ने हुनुहुन्छ उहाँले यहाँ मात्रै होइन यो बाहेक अन्य ठाउँमा पनि उहाँले काम सम्पन्न गर्न नसकेर बिचमै छोडेका धेरै उदाहरणहरू छन्। भनेको यो तपाईँलाई पनि लाग्छ यो पहुँचकै आधारले मात्रै यो भएको हो? यो निश्चित हो, एकदम राम्रो हो तपाईँको। किनभने शारदा अधिकारी अब पहुँचको आधारले गर्दा त तपाईँको 9औँ वर्ष 10औँ वर्षसम्म यो बाटो नबनिएको अवस्था छ। यदि अब सकिएन भने राज्यले अब सरकारले के गरिदिँदा हुन्छ भने स्थानीय सरकारलाई जिम्मा लाएर उसको अब ठेक्का खारिज गरेर हुन्छ कि के गरेर हुन्छ। दयनीय अवस्था जहिले पनि दिइराख्नु त भएन जनतालाई, जहिले पनि अब तपाईँको अब सडकको धुलो धुवाँ खुवाइराख्ने कुरा त अवस्था छैन। तर उहाँको ठेक्का सम्झौता खारिज गरेर हुन्छ कि स्थानीय सरकार नगरपालिकालाई जिम्मा दिएर हुन्छ कि यो बाटो हाम्रो अब मेयर साहबले पनि भन्नुभएको छ, उपमेयर साहबले पनि भन्नुभएको छ, यदि हामीलाई ठेक्का उसको खारिज गरेर हामीलाई जिम्मा लायो भने हामी 6 महिनाभित्र यो बाटो पूर्ण रूपमा पिच गर्नेछौँ भने उहाँले वचनबद्ध पनि गर्नुभएको छ। हामी चाहन्छौँ कि अब उहाँको ठेक्का खारिज गरेर तपाईँको स्थानीय सरकारलाई जिम्मा लगाइदियो भने हामीले चाहिँ यो बाटो हामी यहाँका जनप्रतिनिधिहरू सबै लागेर नगरपालिका स्वयं आफै लागेर यो बाटोलाई सम्पन्न गर्छु भने चाहिँ हामीले पनि एउटा यो दबाबको एउटा श्रृङ्खला मात्रै होला कि यो अन्तिम हुन्छ तपाईँहरूको दबाब? यो चरमबद्ध रूपमा जान्छ तपाईँ, किनभने आज हामी अहिले तपाईँको सडकमा बसेर तपाईँको जनतालाई सेवा दिइरहेका छौँ। भोलि अब यो दैनिकी रूपमा यो जनतालाई अब हामीले त कसरी सचेत गर्ने एउटा काम भइरहेछ। तर हाम्रो चरणबद्ध रूपमा आज हामी यहाँ छौँ, भोलि अब नगरपालिका जान्छौँ, नगरपालिकाबाट तपाईँको पछि हामी सिंहदरबारसम्म घेर्नको लागि हामी यहाँका जनसमुदायलाई आह्वान गरेर हामी सिंहदरबार घेर्न पनि तयार छौँ।
हामीसँग हुनुहुन्छ चाँगुनारायण नगरपालिकाका नगर प्रमुख जीवन खत्री। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर सर, नमस्ते। अब यो लामो समयदेखि यो बाटो बन्न सकेन, 2 वर्षमा बन्नुपर्ने 9 वर्षसम्म हुन सकेन, अझै पनि आलटाल छ। नगरपालिकाले नै गएको वर्ष त आन्दोलनको कार्यक्रम पनि घोषणा गरेको थियो, तर काम हातलाको सुन्ना नै भयो अहिलेसम्मको अवस्था हेर्दा। अब फेरि यति बेला वडा अध्यक्षज्यूहरू निर्वाचित भएर आएसँगै फेरि उहाँहरू आफै आन्दोलित भए जस्तो आफै उहाँहरूले अहिले यति बेला दबावमूलक कार्यक्रमहरू ल्याइराख्नु भएको छ। नगरपालिकाको तर्फबाट अहिले के प्रयास भइरहेको छ यो बाटो निर्माण सम्पन्न गर्नका लागि चाहिँ? हजुर, धेरै धेरै धन्यवाद एबी न्युज परिवारलाई। वास्तवमा हाम्रो यो नगरकोट कमल विनायक नगरकोट सडक खण्डको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु भइसक्यो, जुन सडक चाहिँ समयमै सम्पन्न गर्नका लागि नागरिकले यति साह्रो दबाब दिनुपर्ने र यति आन्दोलन गर्नुपर्ने वास्तवमा यो नेपालमै एउटा उदाहरणै चाहिँ भइसकेको छ। अत्यन्त दुःखद छ, अत्यन्त चाहिँ यो खेदजनक छ। जुन नगरकोट कमल विनायक सडक खण्डको ठेक्का लिएर काम सुरु गरेको समयमा सम्पन्न सम्पन्न नगरेर पटक पटक यो चाहिँ बाटो सम्पन्न गर्छु भनेर लागेको सैलुङ कन्स्ट्रक्सनले आजका दिनसम्म पनि यो बाटोको चाहिँ दुर्दशा यो स्थितिमा देख्दा हामी यो नगरवासी चाँगुनारायणवासी सबै अत्यन्त दुखित भएका छौँ। र यो एउटा हाम्रो चाहिँ ठुलो दुर्भाग्य भन्नुपर्छ। राज्यको संयन्त्र, राज्यले जुन सडकलाई समयमै सम्पन्न गरेर तपाईँले विश्वले चिन्ने नगरकोट क्षेत्रलाई पर्यटकीय र धार्मिक हिसाबले चाहिँ विश्वलाई यो नगरकोटमा ल्याउनु पर्ने बाटोको यो दुर्दशा गरेर यो जुन कुरूप बनाइएको छ बाटो, यो विषयमा नगरपालिका, हाम्रो स्थानीय तह, नागरिक, यहाँका सबै वर्ग, सबै क्षेत्रले चाहिँ यो बाटो समयमै सम्पन्न गर्नका लागि धेरै समयदेखि पटक पटक दबाब सिर्जना गर्दै विभिन्न चाहिँ आन्दोलनका कार्यक्रम समेत सुरु गरेर पनि यो बाटो समयमा निर्माण नभएको एकदम दुःखद घडीमा हामी नगर प्रतिनिधि, हामी यो नगरपालिकामा जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो पहिलो नै यो बाटो त्यो व्यवसायीले, त्यो कन्स्ट्रक्सनले बनाउन सक्दैन भने ठेक्का रद्द गराएर यो चाहिँ राज्यले दायित्व लिनुपर्ने हो या स्थानीय तहलाई चाहिँ यो काम समयमा सम्पन्न गर भनेर हामीलाई दिनुपर्ने हो। त्यो बाटो फुकाइदियो भनेर हामीले विगत लामो समयदेखि 2-3 वर्षदेखि नै चाहिँ हामी चाहिँ यो कन्स्ट्रक्सन कम्पनीसँग भरोसा नलागेर हामीले चाहिँ राज्यलाई, सम्बन्धित निकायलाई पटक पटक आग्रह गर्दाखेरि पनि आज तपाईँ यहाँ आइपुग्नुभन्दा अगाडि नै मेरो यो सडकको चाहिँ निरीक्षण गर्ने, राज्यको तर्फबाट अनुगमन गर्ने डिजी साहबसँग मेरो कुरा भयो। उहाँहरूलाई धेरै पटक हामीले चाहिँ अनुरोध गरिसक्यौँ, तर पनि चाहिँ राज्यको कानुन नियमका कारणले हामी विवश भएर चाहिँ यत्रो भएर समयसम्म यो बनाउन सकेन। अब हामी यो कन्स्ट्रक्सन कम्पनीसँग चाहिँ सम्झौता रद्द गर्ने कार्यक्रममा अन्तिम चरणमा पुगेका छौँ भन्ने कुरा आएको कारणले गर्दाखेरि हामी विवश लाचार भएर यो दुर्दशा हामी जनप्रतिनिधिको हातमा केही पनि अधिकार, केही पनि चाहिँ हामीले गर्न नसक्ने चाहिँ बाध्यता भएर हामी बस्नु परेको चाहिँ दुःखद अवस्था छ। भनेको बरु यति बेला स्थानीय तहलाई यो जिम्मा दिएको भए तपाईँहरूले काम सकिसक्नुहुन्थ्यो। हामीले अत्यन्त हामी यो 71 सालमा सम्झौता भयो, 73 सालमा सम्पन्न गर्नुपर्ने अहिले 79 साल भइसक्यो, 9 वर्ष भइसक्यो। 9 वर्षमा 2 वर्षमा यिनीहरूले समयमा काम सम्पन्न नगरिसकेपछि कानुन प्रक्रिया नियमद्वारा यो कम्पनीलाई चाहिँ ठेक्का तोडाएर चाहिँ सङ्घीय सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारलाई यो पर्यटकीय क्षेत्रको चाहिँ बाटो समयमा अहिलेको चाहिँ सडक सञ्जाल कस्तो बनाउनु पर्ने हो, कस्तो हुनुपर्छ, नगरकोटबाट कमल विनायकबाट नगरकोट जाने सडक वास्तवमा पर्यटकीय क्षेत्र कस्तो सडक हुनुहुन्छ तपाईँले पनि अहिले स्थलगत अनुगमन गरेर आइसक्नु भएको छ कि जुन कम्पनीले चाहिँ बाटो निर्माण गरेको छ, यहाँ हिँड्ने चाहिँ बाटोमा हिँड्ने चाहिँ हाम्रो चाहिँ पेटी समेत चाहिँ पैदल यात्रु पेटी समेत नबनाइकन चाहिँ बनाएको छ। मेरो चाहिँ अब तपाईँले सम्झौता रद्दको कुरा गर्दै गर्दा चाहिँ यो जुन ठेकेदार कम्पनी जो छन्, जसका सञ्चालक छन् शारदा प्रसाद अधिकारी, जसलाई प्रचण्डको घरबेटीको रूपमा पनि सबैले चिन्छन्, तपाईँ यस नगरपालिकाको नगर प्रमुख कङ्ग्रेसबाट तपाईँले जितेर आउनुभएको छ, तपाईँका पार्टी सभापति हुनुहुन्छ। पार्टी सभापति यति बेला गठबन्धनको सरकारमा चलिरहेको छ, त्यति सजिलै यो ठेक्का रद्द होला, त्यो पत्याउला नि जनताले? हामीले अब यो सरकार सञ्चालन सन्दर्भमा सबैले काम गर्ने, नागरिकका लागि, जनताका लागि चाहिँ काम गर्ने हो।
यसलाई राजनीतिक अर्थमा व्यङ्ग्याउनु जरुरी मलाई लाग्दैन। चाहे चाहिँ केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, जसले पनि काम गर्ने देशको लागि, नागरिकका लागि, हामी सबैका लागि गर्ने हो। तपाईँले देखाउनु भएको जुन अहिले चाहिँ जोडिएर आएको छ कन्स्ट्रक्सन कम्पनी र त्योसँग सम्बन्धित पक्ष जुन जोडिएर आएको छ, यो विषयले गर्दाखेरि पनि यसलाई झन् पेचिलो बनाएर यसले चाहिँ जुन समयमा सम्पन्न गर्नुपर्ने कुराहरूलाई पनि यसले पनि बाधा पुर्याएको ठानेर हामीले चाहिँ पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्षज्यूका पनि हामीले आजभन्दा 6 महिना 7 महिना अगाडि गएर उहाँलाई गएर भेटेर पनि हामीले चाहिँ यो चाहिँ बाटो फुकाउनु पर्यो। यो साँच्चीकै यहाँका हामी नागरिक जनता चाहिँ हरेक किसिमले हामी चाहिँ पिल्सियौँ। हामीले नागरिकले पाउनुपर्ने न्याय पनि पाएनौँ। त्यसकारण तपाईँसँग जोडिएर आएको कुरा कारणले यसलाई चाहिँ फुकाउनु पर्यो भनेर हामीले चाहिँ आग्रह अनुरोध पनि गर्न गएका थियौँ। त्यसै गरी अहिले चाहिँ गठबन्धनको सरकारबाट चाहिँ हुनुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका पनि हामीले यो कुराको चाहिँ बारेमा हामीले चाहिँ पटक पटक आग्रह अनुरोध गरिसकेका छौँ। त्यही आग्रह र अनुरोधलाई चाहिँ गएर चाहिँ मैले सुनेको छु केही समय चाहिँ भित्र नै चाहिँ यो ठेक्का रद्द भएर होइन अर्को कुनै चाहिँ होइन व्यवस्थाअनुसार चाँडोभन्दा चाँडो चाहिँ यो सडक सञ्जाललाई चाहिँ व्यवस्थित सडक बनाउनको लागि चाहिँ राज्यले पनि यसको चाहिँ चासोको साथमा हेरेको छ भन्ने चाहिँ मैले पनि विशेष चाहिँ सूत्रबाट जानकारी पाएको कारण। ठिक छ, तपाईँले भने जस्तै अब अहिले स्थानीयको माग पनि जुन ठेकेदार कम्पनी छ उसबाट यसलाई निकाल्नुपर्छ, हटाउनुपर्छ भन्यो। तर आजभन्दा 9 वर्ष अगाडि जुन उद्देश्यका साथ यो सडकको जिम्मेवारी सो कम्पनीलाई दियो, अब आएर उसले यो बिचमा उसलाई छुटाउँदाखेरको उसलाई पनि त फाइदा होला नि त। यहाँ त काहीँ न काहीँ यो लामो समयसम्म उसले काम गरेको छैन, काम नगरिसकेपछि उसलाई त्यतिखेरको पैसा र अहिलेको पैसामा फरक हो। ऊ आफूले काम गर्न नसक्ने अवस्था भइसकिसकेपछि छोडिदिँदा या उसलाई त्यत्तिकै उसलाई कुनै पनि दण्ड जरिमाना नगरिकन छोडिदिने मात्रै हो भनेदेखि त त्यसको पनि अर्थ त रहन्छ जस्तो लाग्दैन। त्यो प्रोत्साहन नै होला उसको लागि त। तपाईँको यो सम्झौता रद्द भनेकै त्यो उसलाई चाहिँ पनिसमेन्ट नै जस्तो लाग्छ। उहाँले जुन कमिटमेन्ट गरेर राज्यसँग ब्ल्याकलिस्टमा राखेर जुन चाहिँ उहाँले चाहिँ समयमा गर्नुपर्ने काम सम्पन्न नगरेर पटक पटक भन्नाले 10औं 20औं पटक म्याद थप भइसकेको छ होइन। त्यो समयमा पनि उहाँले चाहिँ काम सम्पन्न गर्न नसकेर अहिले नागरिकलाई जुन खालको पीडा, जुन खालको चाहिँ अवस्थामा हामीलाई गुज्रन बाध्य गराउनु भएको छ लाग्छ। देशमा चाहिँ राज्य संयन्त्र होइन त्यो नागरिकको लागि चाहिँ भएका सरकारहरू चाहिँ कहाँ के छन् भन्ने चाहिँ एउटा चाहिँ सरकारप्रति पनि जनताको भरोसा टुट्ने स्थिति यो नगरकोट वातावरणले एउटा कम्पनीका कारणले यो गर्नु दुःखद भएको कारणले अहिलेको सरकारले पनि यो स्थानीय तहको पहुँच क्षमता हामीले चाहिँ दबाब पटक पटक सिर्जना गर्दा पनि यो नभएको हुनाले हाम्रो अन्तिम निर्णय, हाम्रो अन्तिम निष्कर्ष यो निर्माण कम्पनीबाट चाहिँ यो बाटोको चाहिँ होइन विस्तार यो चाहिँ हामीले चाहेको सडक चाहिँ हुँदैन भन्ने चाहिँ गरेर हामी सबै नागरिकको तर्फबाट चाहिँ हामीले यसको चाहिँ ठेक्कालाई चाहिँ यसलाई चाहिँ कालो सूचीमा राखेर यसलाई चाहिँ यो योजनाबाट चाहिँ हटाएर नयाँ चाहिँ योजनाका साथ हाम्रो चाहिँ यो कमल विनायक नगरकोटको बाटो निर्माण हुनुपर्छ। विश्व पर्यटक आउने क्षेत्र चाहिँ त्यो अनुसारको मापदण्डको सडक बन्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अब तपाईँहरूको क्षेत्र अधिकारभित्रको कुरा त होइन, मैले त्यसरी यहाँलाई मैले सोध्न त मिल्दैन। तर पनि अब योभन्दा अगाडि जनप्रतिनिधि नहुँदै उहाँलाई दियो जुन ठेकेदार कम्पनीले प्राप्त गर्यो, त्यस पछाडि 74 सालको निर्वाचन पछाडि एकजना जनप्रतिनिधि आएर गइसक्नु। तपाईँको कार्यकालसम्ममा चाहिँ यो सकिएला बाटो बन्ला भनेर कतिको विश्वस्त हुनुहुन्छ आफू चाहिँ? सब यो उहाँहरूसँग ठेक्का रद्द गरेर हामीले चाहिँ स्थानीय तहलाई जिम्मा दिने हो भने हाम्रो नगरपालिकाको आय स्रोत आम्दानी कम भए तापनि हामी वार्षिक रूपमा चाहिँ तपाईँको यो बाटोलाई चाहिँ हामीले चाहिँ हाम्रो नगरपालिकाको चाहिँ आम्दानीबाट केही रकम छुटाएर हामीले गऱ्यौँ भने हामी 3 वर्षमै यो बाटो चाहिँ हामी चाहिँ कम्प्लिट गर्न सक्छौँ। तर अहिले दुर्भाग्य हेर्नुहोस्, मेरो नगरपालिकाको कार्यालय अगाडि ठुल्ठुला खाल्डा परेका छन्। मैले एक टिप ग्राभेल लगाएर त्यो खाल्डो पुर्न सक्ने मसित अधिकार रहन्छ, मसित त्यो गर्न सक्ने चाहिँ कानुनी प्रावधान रहन्छ। ठेक्का लागेको ठाउँमा मैले चाहिँ त्यहाँ ग्राभेल हाल्दाखेरि कानुनले उब्जिने प्रश्नहरू र मैले दिनुपर्ने चाहिँ जवाफदेहिताका कारणले म विवश भएर लाचार भएर हेर्ने अवस्था छ। त्यही कारणले मैले बिहान पनि विभागीय मन्त्रीज्यूका पनि मैले चाहिँ यो कुराहरू चाहिँ एकदम हामीले चाहिँ दह्रो रूपमा खरो रूपमा राखेका छौँ। प्रधानमन्त्री कार्यालयमा पनि हामीले यो कुरालाई चाहिँ अत्यन्त चाहिँ नागरिकको तर्फबाट सबै नगरवासीको तर्फबाट हामीले खरो रूपमा हामीले राखेका छौँ। हामी अब चाहिँ सडक आन्दोलन गरौँ, हामीले हडताल बन्द गरौँ, नागरिकलाई दुःख हुने, नागरिकले नै झन् पीडामाथि झन् पीडा थपिने कारणले यदि यो समयमै केही समयभित्र नै यो कुराको चाहिँ निष्कर्ष निक्लिन भनेदेखि हामी बालुवाटारमा हामी सबै नागरिक जनप्रतिनिधि गरेर त्यहाँ अनसन बस्ने पनि हामी कार्यक्रम तय गरेका छौँ।
हस्, धन्यवाद कुराकानीका लागि। हस्, धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूको माध्यमबाट, यो सञ्चार माध्यमबाट यो नगरकोटको बाटो समयमै नागरिकले निकास पाउने गरी चाहिँ दबाब सिर्जना यो मिडिया मार्फत हुनेछ भन्ने विश्वास लिएको छु। वर्षौंसम्म सडक आयोजनालाई अलपत्र पार्ने ठेकेदारमा पर्छन् शारदा प्रसाद अधिकारी। उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी भनेर चर्चित पनि छन्। त्यही राजनीतिक आडमा भयभरका आयोजना हात पार्ने र वर्षौं अलपत्र पार्ने उनको नियति नै बनेको छ। त्यसैले त उनलाई आम सर्वसाधारण पनि बदनाम ठेकेदारको रूपमा चिन्छन्। उनी सैलुङ कन्स्ट्रक्सनका सञ्चालक हुन्। यो कालो सूचीमा परेको कम्पनी समेत हो। यही कम्पनी मार्फत उनले मुलुकभरका दर्जनौं सडक बनाउने जिम्मा पनि लिएका छन्। तर काम भने शून्य जस्तै छ। अधिकारीले देशभर अरबौंको ठेक्का लिएर काम गर्न सकेका छैनन्। आज हामीले भक्तपुर नगरकोटको बाटो बन्न नसकेको र स्थानीयको विरोधको प्रसङ्गमा रहेर कार्यक्रम तयार पारेका थियौँ। कार्यक्रमको समय सकिसकेको छ। भोलिको कार्यक्रममा अन्य विषयसहित उपस्थित हुनेछौँ। आजलाई इस्यु अफ द डेबाट बिदा पाऊँ। नमस्ते।